नेपालमा यस्तो पनि गाउँ छ जहाँ युवतीहरूले केटा नपाउँदा वैवाहिक सम्बन्ध राख्न पाएका छैनन्। सुन्दा पनि अचम्म लाग्ने यो खबर गोर्खाका विकट गाउँहरूको बी छ न्याकी कान्छी गुरुङ 29 वर्ष पुगिन्। न घरमा बिहे गर्ने कुरा गर्छन्, न कसैले उनलाई बिहे नै गरौँ भन्ने प्रस्ताव राख्छ। अहिलेसम्म उनको लगन जुरेको छैन, गाउँमा केटा छैन, म मात्रै होइन हाम्रो गाउँका थुप्रै केटीको बिहे भएको छैन। कतिको बिहे नभएरै कपाल फुलिसक्यो, गुरुङले भनिन्। उत्तरी गोर्खाको बी छ न्याकमा रहेको करिब 45 घर दुरीको एकै गाउँमा घरै पिच्छे जस्तो बिहे गर्ने उमेरका नभएका युवती छन्। बिहे गर्ने उमेरका युवती धेरै हुने, युवक पढाइ कमजोरीको रोजगारीको सिलसिलामा गाउँ छाडेर जाने भएपछि युवतीले बिहे नभएको बताएका छन्। मैले एक कक्षा पनि पढिनँ, घरमा घाँस दाउरा गरेर बसेँ, केही नजान्ने मलाई कसले पो बिहे गर्थ्यो र स्थानीय देवानी गुरुङले भनिन्। उनी अहिले 35 वर्ष पुगिन् तर बिहे भएको छैन। छिमेकमा एकै घरमा 2-3 जनाको बिहे नभएको धेरै छ। म त बुढी भएँ, भर्खरको बिहे गर्ने उमेरका पनि केटी धेरै बाँकी छ। मैले बिहे गर्ने उमेरका युवती धेरै हुने, युवकको पढाइ रोजगारीको सिलसिलामा गाउँ छाडेर जाने भएपछि गाउँका युवतीको बिहे नभएको स्थानीय बताउँछन्। देवकी अहिले मनास्लु पदमार्गको बाटो छेउछाउमा होटेल गरेर बस्छिन्। अब उनलाई बिहे गरौँ जस्तो लाग्न छाडिसक्यो, लगन जुरेन, कर्ममा नलेखेर होला नि। उनले भनिन्, बिहे गर्न कसलाई पो मन हुँदैन र मसँगै बिहे हुन बाँकी साना थुप्रै छन्। 6 वर्ष अघि आमाको मृत्युपछि भनिन् बाबुल भएर घरबाट निस्किन्। खेतीपाती र घरधन्दा बाहेक केही जाने नजाने कि उनी पेवामा होटल व्यवसाय गरेर बसेकी छन्। न्याकका स्थानीयले अहिले पनि छोरालाई सहर र छोरीलाई गाउँमै पाखो घाँस दाउरा कतिपयले छोरीलाई पढाउँदैन। पढ्न रोजगारीको सिलसिलामा सहर झरेका युवाले गाउँकी केटी बिहे नगर्दा थुप्रै युवतीको बिहे भएको छैन। अहिले गाउँमा युवतीको र बिहे नभएका महिलाको सङ्ख्या धेरै छ। अन्यत्रबाट त्यहाँ युवती बिहेबारी गर्न युवक पुग्दैन। नागरिक दैनिकमा नरहरी सापकोटाले लेखेको समाचार हो यो चाहिँ। I'm a rider, provider, bring the heat, yeah, I will be the fight. Love me.